नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमै हामी केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी आर्थिक विषयवस्तुमा केन्द्रित हुने प्रयास गर्नेछौँ। विशेष गरी मौद्रिक नीति आउँदैछ। केन्द्रीय बैंकले साउनको पहिलो साताभित्र मौद्रिक नीति ल्याउने तयारी गरेको छ र यो मौद्रिक नीति अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने निजी क्षेत्रले निकै चासोका साथ हेरेको छ। मौद्रिक नीति एउटा यस्तो नीति हो जसले सरकारले ल्याएको बजेटको कार्यान्वयनको पाटोलाई सहयोग गर्ने गर्छ। मौद्रिक नीति कस्तो आउँछ, कस्तो आउनुपर्छ, निजी क्षेत्रको माग के हो भन्ने विषयवस्तुमा नै आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। मौद्रिक नीतिले ब्याज दरलाई कसरी अंकुशमा राख्छ, तरलताको अवस्थालाई कसरी सुधार गर्दै अगाडि बढ्छ। देशमा जुन महँगी बढिराखेको छ, यति बेला अत्याधिक महँगी, तपाईहरू हाम्रो भान्सा महँगिएको छ। यो महँगी नियन्त्रण गर्न राष्ट्र बैंकले कस्तो कदम चाल्छ? मौद्रिक नीति मार्फत सरकारको वित्तीय सुझावकर्ताका रूपमा पनि राष्ट्र बैंकलाई लिइन्छ र सरकारले ल्याएको बजेट कार्यान्वयनको पाटोमा मौद्रिक नीति आउनुपर्छ। बजेट परिचालन गर्न मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका रहन्छ। बैंक तथा वित्तीय संस्थालाई कसरी निगरानीमा राख्छ राष्ट्र बैंकले, आयात निर्यातको अवस्थालाई, एलसी खोल्ने विषयवस्तुहरूलाई, ठुला विलासिताका साधनहरू आयात गर्ने कुराहरूलाई कसरी अंकुशमा राखेर देशको अर्थतन्त्रलाई मजबुत बनाउँछ भन्ने आम जनचासो छ। विशेष गरी निजी क्षेत्रले चासोपूर्ण रूपमा हेरेका छन्। र केही दिन अघि मात्रै एक कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति समय सापेक्ष आउने र अर्थतन्त्र बचाउने खालको आउने भनेर जुन अभिव्यक्ति दिएका थिए, यो अभिव्यक्तिले के संकेत गर्छ भने आयातलाई कडाई गर्दैछ मौद्रिक नीतिले, ब्याज दर नियन्त्रण गर्न कडाई गर्दैछ, बैंक तथा वित्तीय संस्थाबाट परिचालन हुने कर्जालाई विशेष रूपमा निगरानी गर्दैछ भनेर संकेत पनि गरेको छ। निजी क्षेत्रका माग भने असीमित छन्। दर्शकहरू, यति बेला निजी क्षेत्रहरूले पुनर्कर्जाका विषयवस्तुदेखि लिएर ब्याज दर कम भइदिएदेखि हुन्थ्यो भन्नेदेखि लिएर जुन आफूले लिने बैंकबाट लिने कर्जाको विषयवस्तुमा सहजता प्रदान गरिदियोस् केन्द्रीय बैंकले भन्ने अपेक्षा गरेका छन्। यो अपेक्षा राष्ट्र बैंकले कसरी सम्बोधन गर्छ? यो अहिलेको विषम परिस्थितिमा, विषम अर्थतन्त्र यो नाजुक भएको अवस्थामा राष्ट्र बैंकले ल्याउन आँटेको मौद्रिक नीति कतिको समय सापेक्ष हुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिले अर्थतन्त्र सुधारसँगै सरकारले ल्याएको बजेट कार्यान्वयनको पाटोमा महत्त्वपूर्ण भूमिका खेलोस्, हाम्रो पनि शुभकामना। र आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग हाम्रा सहकर्मी डेभिड पाण्डेले कुराकानी गर्नुभएको छ। अब हामी यसतर्फ केन्द्रित हुन्छौँ। नयाँ आर्थिक वर्ष सुरु हुन लागेसँगै नेपाल राष्ट्र बैंकले साउनको पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरेको छ र उक्त मौद्रिक नीतिमा के कस्ता विषयहरू समेट्नुपर्छ, निजी क्षेत्रका मागहरूलाई, समस्याहरूलाई सम्बोधन गर्न के गरिनुपर्छ, देशमा भएको अर्थ सङ्कटलाई समाधान उन्मुख बनाउनको लागि के गर्नुपर्छ भन्ने लगायतका विषयमा आज हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ चन्द्रमणि अधिकारी, जो अर्थविद हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। मौद्रिक नीति ल्याउने तयारी नेपाल राष्ट्र बैंकले गरिरहेको छ, साउनको पहिलो साता ल्याउने भनेर गभर्नर महाप्रसाद अधिकारीले पनि बोलिसक्नु भएको छ। अब अहिलेको अवस्थामा आउने मौद्रिक नीतिले के कस्ता विषयहरूलाई समावेश गर्नुपर्छ, यहाँ अहिले देखिएका समस्याहरूलाई समाधान गर्न के उपाय अवलम्बन गर्नुपर्छ? अब अहिले हेर्नुहोस्, अहिले अर्थतन्त्रमा देखिएका समस्याहरू जुन छन्, चुनौतीहरू छन्, एउटा त्यो संरचनागत आर्थिक मोडेलसितै सम्बन्धित छ। दोस्रो चाहिँ हाम्रो वित्त सम्बन्धी नीतिसँग जोडिएको छ। तेस्रो चाहिँ हाम्रो मौद्रिक नीतिसित जोडिएको छ। अहिलेको समस्या सम्पूर्ण रूपमा सम्बोधन गर्ने चाहिँ तीनटा नीतिबाट हो। एउटा आर्थिक नीति, एउटा वित्त नीति र अर्को मौद्रिक नीति। हामी आर्थिक नीतिको कुरा अलि चर्चा कम गर्छौँ, अरू साथीहरूले कम गरे सुन्छु म।
तर चाहिँ आर्थिक नीति नभइकन फेरि वित्त नीति कता लैजाने भन्ने पनि हुँदैन, किनभने हाम्रो विकासको मोडेल कता जाने हो, कुन ठाउँमा हामीले बढी चाहिँ विनियोजन गर्ने हो भन्ने आइसकेपछि त्यो आधारमा वित्त नीति, कर सम्बन्धी नीति, कस्ता कर प्रणालीहरू लागू गर्ने भन्ने आउँछ। अब आर्थिक र वित्त नीतिले निर्धारण गरिसकेपछि बजेट आयो, त्यसैको आधारमा त्यो बजेटले लक्ष्य गरे, दुईटा लक्ष्य गरे, एउटा 6% आर्थिक वृद्धि र अर्को चाहिँ 6.5% मूल्य वृद्धिलाई राख्ने भनेको छ, त्यहाँभित्र राख्ने, सीमाभित्र भनेको छ। मूल कुरा यो सङ्ख्यात्मक लक्ष्य त यो हो, तर मौद्रिक नीतिको मुख्य काम चाहिँ के हो भन्दा वित्तीय स्थायित्व, मौद्रिक स्थायित्व, मुद्रास्फीतिमा को व्यवस्थापन, नियन्त्रण र ती सबैको आधारमा साधन र स्रोतलाई बढीभन्दा बढी उत्पादनशील क्षेत्रमा प्रवाह गर्ने र आर्थिक वृद्धि गर्ने, रोजगारी अभिवृद्धि गर्ने मौद्रिक नीतिका मूल कुराहरू यिनै हुन्। अब मूल रूपमा त यसैमा टेकेर आउनु पर्यो र हामी कहाँ अलिकति मौद्रिक नीतिसित बढी आशा गर्ने चलन चलेर गएको छ, तर वास्तवमा त्यो ठिक होइन, किनभने हामीले त कतिपय कुराहरू आर्थिक र वित्त नीतिबाटै हस्तक्षेप गर्न सक्नुपर्छ। अब तर हस्तक्षेप गर्ने सन्दर्भमा बजेट जुन ढङ्गले आयो, धेरै हस्तक्षेप गर्ने किसिमले आएको छैन। अब त्यस कारणले पनि मान्छे अलिकति बढी मौद्रिक नीतिपट्टि आधार चाहिँ यही हो भनेर स्वाभाविक ढङ्गले बढी त्यसमा आशा राखे। तर नेपालको मौद्रिक नीतिको यसलाई हेर्दा विकसित देशको, संयुक्त राज्य अमेरिकाको, बेलायतको अथवा चाहिँ नि जर्मनीको अथवा चाहिँ नि अन्य देशको जस्तो हाम्रो मौद्रिक नीतिले त्यही ढङ्गमा त्यही तहमा काम गर्न सक्दैन। किन सक्दैन भने मौद्रिक नीतिले मुख्य काम गर्ने कुरा चाहिँ के हो भन्दा विनिमय दरलाई कुन ठाउँमा राख्ने हैन, नेपाली मुद्रा र विदेशी मुद्राको बीच विनिमय दरलाई नीतिगत हिसाबले कुन सीमामा राख्ने, त्यसलाई बढाउने कि घटाउने हैन, त्यो मुद्रा विदेशी मुद्रा सस्तो बनाउने कि महँगो बनाउने हैन। अब विदेशी मुद्रा सस्तो भयो भने चाहिँ के हुन्छ भन्दा आयात बढी हुन जान्छ, महँगो भयो भने आयात कम होला, तर चाहिँ के छ भन्दा निर्यात बढ्ला भन्ने होला। तर हाम्रो चाहिँ नि त्यो अर्थतन्त्रको संरचना उत्पादन धेरै भएर निर्यात बढाउने क्षमता पनि छैन, एक। दोस्रो कुरा, अनि अब तर त्यो विनिमयको कुरा जुन छ नि नेपाल राष्ट्र ब्याङ्कको हातमा छैन। यहाँ किन छैन भन्दा हाम्रो कन्भर्टेबल करेन्सी जुन अमेरिकी मुद्रा छ त्यो चाहिँ के छ भन्दा भारतीय मुद्रासित हामीले ल स्थिर मूल्य दर गरेका छौँ। भारतको चाहिँ नि सित हाम्रो 60% भन्दा 60 देखि 65 को बीचमा आर्थिक क्रियाकलाप, चाहे त्यो निकासी होस्, पैठारी होस्, अन्य आर्थिक क्रियाकलाप त्यहाँ डिपेन्ड हुन्छ। लगानी पनि त्यहाँको ठुलो आएको छ। अब अहिले कहिले पहिलो लगानीकर्ता नै भारत हुन्थ्यो, अब अहिले अलिकति चीन अगाडि बढेको छ हैन छ। तर त्यसैको मुद्रासित हामीले चाहिँ स्थिर विनिमय दर बनाइदिएका छौँ भनेपछि हामीले त उसको अर्थतन्त्रको विकास भयो भने हाम्रो मुद्रा पनि बलियो हुन्छ, उसको अर्थतन्त्र कमजोर भयो भने हाम्रो मुद्रा पनि कमजोर हुन्छ। अनि भारतले चलाएको एउटा चाहिँ नि ट्र्याक्टरको सफारी सिटमा चाहिँ ऊ बसिया छ, भारतीयहरू बसिया छन्, हामी चाहिँ पछाडि पछिको टेलरमा बसिया छौँ है। त्यस्तो स्थिति बनाएको हुनाले त्यो हाम्रो चाहिँ धेरै मुद्रास्फीतिमा धेरै काम गर्न अब बाँकी रहन्छ। मुद्रास्फीतिमा मुद्रा मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले गर्ने भनेको चाहिँ के भन्दा बजारमा पैसा कति चाहिँ नि दिने अथवा नदिने। तपाईँलाई भनौँ न, एउटा गार्जियनले छोराछोरीलाई धेरै जथाभावी पैसा दियो भने जथाभावी खर्च गर्ला, त्यस कारण तिमीले यो ठाउँमा खर्च गर है, पुस्तकमा यो के गर, कपी कलम यो किन हैन, मोबाइल किन्नुपर्ने छ भने यहाँनिर किन हैन, डिजिटल कुराहरू किताब किन्नु छ भने यहाँ किन, खाजा यति खाऊ भनेर दिने होइन। जति खाऊ मागे जति लगाइदियो भने त उसले चाहिँ त्यही खर्च गरिदिन्छ र त्यसले चाहिँ बजेटलाई इम्ब्यालेन्स बनाइदिन्छ र अनुत्पादनशील क्षेत्रमा खर्च गर्छ उसले। त्यस्तै हो यहाँ पनि के हो भने जस्तो कि मैले खास गरी मौद्रिक नीति आइसकेपछि खास अर्थतन्त्रमा नै
एक किसिमको हलचल हुन्छ अथवा सबैले आश गरेकै मौद्रिक नीतिमा यहाँले भने जस्तै यता आर्थिक नीति वित्त नीतिलाई व्यवस्था गरिन्छ, मौद्रिक नीतिलाई बढी प्रायोरिटी दिइरहेको अवस्था छ नेपालको अर्थतन्त्रले। यो कारणले गर्दाखेरि पनि अबको मौद्रिक नीति जस्तो कोरोना पछाडिपट्टिको जुन अर्थतन्त्र थियो त्यो अर्थतन्त्रलाई सम्बोधन गर्न भनेर केही खुकुलो जस्तो पनि गराइयो, केही कुराहरूमा कसिलो पनि गरायो मौद्रिक नीति। त्यसले गर्दाखेरि अहिलेको जुन यो यो अर्थतन्त्र यो चाहिँ सङ्कटतिर गयो यही मौद्रिक नीतिको कारणले गर्दाखेरि भन्ने खालको विश्लेषण पनि हुन थालेको छ नि। यो अवस्थामा चाहिँ ती विषयलाई पनि सम्बोधन गर्नु पर्यो। तपाईँले मैं अहिले पृष्ठभूमिमा व्याख्या त्यही कारणले पनि मैले गरे हो। तपाईँले बजारमा पैसा कति पुर्याउने, कुन क्षेत्रमा पुर्याउने, त्यो पैसाको दर के हुने भन्ने कुरा चाहिँ निर्धारण चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो क्रेडिट पोलिसीको माध्यमबाट गर्ने हो। एउटा मोनिटरी पोलिसीभित्र एउटा चाहिँ नि एक्सचेन्ज पोलिसी र क्रेडिट पोलिसी, ब्याङ्किङ पोलिसी होइन। मुख्य कुरा चाहिँ क्रेडिट पोलिसी मात्र, जस्तो रिपो रेट रिपो र रिभर्स रिपो अहिले कहीँ पैसा खिच्यो पनि होइन, बजारबाट खिचिराख्यो। त्यो के भने बजारमा धेरै पैसा हुँदाखेरि चाहिँ नि जथाभावी जाला र अनुत्पादनशील क्षेत्रमा जाला भनेर हो। त्यस कारण तर अहिले मौद्रिक नीतिमा जुन तपाईँले भन्नुभयो एउटा कसिलो मौद्रिक नीति ल्याउने कि अथवा चाहिँ खुकुलो मौद्रिक नीति ल्याउने कि अथवा मोडरेट खालको मौद्रिक नीति, तीनटा अप्सन छ नेपाल राष्ट्र ब्याङ्कसँग। अब कसिलो मौद्रिक नीति ल्याउने कुरामा अन्तर्राष्ट्रिय वित्त संस्थाहरूकोलाई हेर्दा कसिलो ल्याउ पनि भनिरहेछ होइन अझै पनि। र नेपाल राष्ट्र ब्याङ्कको पनि मनोविज्ञान के देखिन्छ भन्दा कोभिड पछि चाहिँ कोभिडको समयमा राहत दिनको लागि खुकुलो ल्याइयो, पैसा धेरै गयो है। तर त्यसै जाँदाखेरि एउटा कुरा चाहिँ के भन्दा नेपाल राष्ट्र ब्याङ्कले पनि राम्रो सुपरिवेशन गर्नुपर्ने जति गर्न सकेन। सम्बन्धित ब्याङ्कहरूले पनि त्यसलाई राम्रो ढङ्गले राम्रो क्षेत्र खोजेर राम्रो परियोजनामा चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानीमा ब्याङ्कहरूले पनि ध्यान दिएन। ब्याङ्कहरू पनि कसरी हुन्छ मुनाफा बढी आओस् भन्नेपट्टि लागे। अहिले मुनाफा मात्रै हेर्दा भोलि बजार बिग्रिन्छ र ब्याङ्क धराशायी हुनसक्छ भन्ने कुरा ख्याल गरेनन् ब्याङ्कहरूले। ब्याङ्कहरूको चाहिँ नि एउटा ऱ्यासनल खालको मुनाफा चाहिन्छ, ऱ्यासनल मुनाफा त चाहिन्छ ब्याङ्कहरूलाई। तर के भन्दा अर्थतन्त्र साह्रै अप्ठ्यारो परेको बेलामा चाहिँ त्यो अर्थतन्त्रलाई अहिले जोगाउने बेलामा चाहिँ धेरै चाहिँ उनीहरू मुनाफा मात्रै भनेर कुद्नु पनि हुँदैन। त्यो कुद्या हुनाले त्यो स्थिति आयो। राष्ट्र ब्याङ्कले पनि त्यसलाई चाहिँ मोनिटरिङ गर्न नसक्या, रेगुलेट गर्न सक्ने, सुपरभिजन गर्नुपर्ने जति गर्न नसक्या हुनाले तपाईँले अहिले हेऱ्यो भने के भने करिब 48 खर्ब रुपियाँ लगानी भएको छ हो। 48 खर्ब रुपियाँ लगानी भएको छ। अहिले पछिल्लो चाहिँ नि हाम्रो प्रोजेक्सन चाहिँ 53 खर्ब होइन, 83 अर्बको हाम्रो हो भनेपछि 97-98% चाहिँ नि लगानी भइरहेको छ है। योभन्दा अगाडिको चाहिँ नि हाम्रो जिडिपीको अनुमान हेर्ने हो त झन् 7% लगानी पुग्दा पनि हाम्रो ग्रोथ किन भएन, वृद्धि किन भएन भन्दाखेरि त्यो लगानी एउटा त लगानी गर्ने बेलामा नै अलिकति सहज, सुरक्षित, सजिलो ठाउँमा ब्याङ्कहरूले लगानी गरेका छ। सजिलो ठाउँ, अप्ठ्यारो ठाउँ तर उत्पादनशील क्षेत्र हेरेन उनीहरूले। अनि जुन ठाउँमा कागजमा चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने भनिया छ त्यो पनि कागजमा मात्रै उत्पादनशील क्षेत्रमा छ। वास्तवमा चाहिँ त्यो कहाँ गएको छ भन्दा अनुत्पादनशील क्षेत्रमा घुमाइ फिराइकन गएको छ। त्यो कारणले पनि त्यो वृद्धिमा त्यसको नतिजा देख्न सकिएन, रोजगारीमा देख्न सकिएन, वित्तीय स्थायित्वमा देख्न सकिएन र मुद्रास्फीतिमा पनि त्यसले नियन्त्रणमा राख्न सकेन। त्यसकारण यो पृष्ठभूमिमा न त धेरै टाइट न त धेरै खुकुलो, धेरै खुकुलो गर्दा पनि भएन, धेरै टाइट पनि अब फेडरल रिजर्भ ब्याङ्क अमेरिकाले गरेकै जति हामीले गर्न हुँदैन। हाम्रो अर्थ चरित्र फरक छ। त्यस कारणले अबको मौद्रिक नीति चाहिँ न धेरै टाइट न धेरै खुकुलो, मोडरेट टाइपको र एउटा ठुलो अंश चाहिँ यो चाहिँ केमा भन्दा उत्पादनशील क्षेत्रमा पैसा जाने किसिमले र ब्याज दरलाई चाहिँ एउटा सन्तुलनमा राख्नु। निक्षेपको ब्याज दर पनि धेरै तल नजाओस्, जसले गर्दा क्यापिटल फ्लाइट हुने र कन्जम्सन बढ्ने, उपभोग बढ्ने हुनसक्छ। भारतीय बजारसितको चाहिँ त्यो पनि मिलोस् र हाम्रो यहाँ पनि फेरि ब्याज चाहिँ लिने ब्याज दर पनि एउटा सीमामा राख्ने गरी त्यो चाहिँ नि ब्याजको जुन बेस रेट छ नि त्यो बेस रेटलाई कसरी
ऱ्यासनल बनाउन सकिन्छ त्यो कुरालाई ख्याल राख्नु पर्यो र खास गरी ब्याङ्किङ तथा वित्त क्षेत्रले त्यो के गरिदिनु पर्यो भन्दा त्यो आफ्नो प्रिमियम पनि कममा लिएर सकेसम्म लिँदै नलिने होइन कममा लिएर काम गर्ने क्षमता विकास गर्न पर्यो अनि त्यसपछि चाहिँ आफ्ना खर्चहरू पनि घटाउनु पर्यो अब भन्यो भने त्यो फेरि सिओहरूलाई नि अप्ठ्यारो पर्ला होइन तर सिओहरूको चाहिँ नि र ब्याङ्कभित्रको चाहिँ त्यो चाहिँ नि पारिश्रमिकका कुराहरूमा नि सन्तुलन मिलाउनु पर्ने कुरा छ जोडिन आउँछ त्यो अन्तिममा आएर मौद्रिक नीतिसितै जोडिन आउँछ समग्र ब्याङ्किङ पोलिसीसितै जोडिन आउँछ त्यसको खर्चसित जोडिन आउँछ मितव्ययितासित जोडिन आउँछ र बेस रेटसित जोडिन आउँछ बेस रेट चाहिँ ब्याज दरसित जोडिन आउँछ त्यस कारणले यी कुराहरूलाई ख्याल गरेर बजारमा पैसा चाहिँ अहिलेको भुतानी जुन सन्तुलन छ भुतानीको प्रणाली त्यो टुटेको छ अहिले अपाङ्ग भएको छ त्यसलाई सपाङ्ग बनाउने किसिमले चाहिँ मौद्रिक नीति आउनुपर्छ जस्तो ठ्याक्कै अब बजेट आएको पनि केही समय भयो अब बजेटमा केही कुराहरू सम्बोधन आगामी आर्थिक वर्षको बजेटमा चाहिँ 6% अघि नै यहाँले पनि जोड्नु भएको छ 6% को आर्थिक वृद्धि दर कायम गर्ने र मुद्रास्फीतिलाई 6.5% भित्रै राख्ने भनेर अब यदि त्यो यो लक्ष्य हो भने र अहिलेको अवस्थामा अहिलेको अर्थतन्त्रको अवस्था र त्यो लक्ष्य कतिको मिल्दोजुल्दो छ यो ठ्याक्कै लक्ष्य पुरा गर्नको लागि मौद्रिक नीतिले कस्ता विषयलाई प्राथमिकता दियो भने चाहिँ सम्भव हुन्छ र अब यो 6% को आर्थिक वृद्धि मौद्रिक नीतिले मात्रै हुने होइन मौद्रिक नीतिले सपोर्ट गर्ला तर आर्थिक नीति बजेटमै तपाईँले पुँजीगत खर्च जम्मा 17% राख्नु भएको छ होइन अब मुख्य कुरा त हाम्रो प्रशासनिक खर्च घटाउने अब आन्तरिक ऋण लिएर हामी प्रशासनिक खर्च गरिराखेका छौँ होइन अहिले हेर्नुभयो भने बजेट चाहिँ 45% भन्दा बढी पुँजीगत खर्च भएको छैन अब छुट्याएको 3 अर्ब मध्ये पनि 3 खर्ब मध्ये पनि खर्बको 70% 2 खर्ब जम्मा 2.25 खर्ब खर्च हुन्छ र प्रदेश र स्थानीयले धेरै खर्च गरेछन् भने उनीहरूको 6 खर्ब मध्ये असाध्यै गरे भने 2 खर्ब उनीहरूले पनि गरे भने 4 खर्ब जम्मा खर्च गरेर त्यसले तानेको निजी क्षेत्रबाट 4 खर्ब तान्दा 4 त्यहाँ 12 गर्ला है 16 खर्ब मात्रै हुन्छ अहिले हाम्रो आर्थिक वृद्धि दर 6% भन्दा माथि लैजानलाई कम्तीमा पनि 20 खर्ब रुपियाँ वार्षिक खर्च हुनुपर्छ उत्पादनशील क्षेत्रमा लगानी हुनुपर्छ खर्च भनेको लगानीको कुरा गरेँ मैले त्यो के भन्दा सरकारी क्षेत्र 3टै तहका सरकारी क्षेत्र निजी क्षेत्र र सामुदायिक क्षेत्र त्यसकारणले गर्दा सरकारी क्षेत्रमा 1 खर्ब लगानी भयो भने चाहिँ नि निजी क्षेत्रमा 3 खर्ब हुन्छ भन्ने मान्यता राख्दा त्यति हामी कहाँ हुन सकिरहेको छैन 2 खर्ब 2.5 खर्ब भयो भने पनि